विश्लेषक रामेश्वर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु, राम्रो छ। अहिले एमसीसी कार्यान्वयनमा गयो। एमसीसी को विरोधमा केही राजनीतिक दलहरूले कार्यक्रम पनि राखेका थिए। अभिव्यक्तिहरू पनि संसदमै पनि आवाज उठेको थियो। 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेर ल्याइयो। त्यो टिप्पणी अब एमसीसीले अथवा अमेरिकाले त्यो स्वीकार गरेको अवस्था हो कि होइन त्यो खुलाइएको अवस्था पनि छैन। अब कार्यान्वयनमा जाँदा धेरैले आशंका गरेका छन्। यसभन्दा अगाडि जसरी चर्चा हुन्थ्यो अमेरिकी सेना अब नेपाल भित्र्याउने भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, अमेरिकी सेना नेपालमा बुट बजार छ भन्ने किसिमको अभिव्यक्तिहरू दिनुहुन्थ्यो। यो एमसीसी जसरी कार्यान्वयनमा त्यो चरणमा प्रवेश गरिसकेको अवस्थामा चाहिँ राजनीतिक दलहरू जसले विरोध गरिरहेका थिए अहिले किन तैचुप मैचुपको अवस्थामा छन्? के भइरहेको छ यहाँ? तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अत्यन्तै समसामयिक विषयमा तपाईँहरूमा जोडिएका छौँ। हिजो मात्र नेपाल सरकारले एमसीसी कार्यान्वयन गरेको भन्ने खालको कुराहरू सर्वसाधारणको लागि जानकारीमा आएको छ। एमसीसी नेपालको राष्ट्रहितको पक्षमा छैन। राष्ट्रको स्वाधीनता र राष्ट्रको सार्वभौम सत्ता आधिकारिक रूपमा गुमेको दिन हिजोको दिन कालो दिन हो। आज तपाईँ र म लगभग 13 गतेका दिनमा छौँ। हिजो 12 गतेको दिन भनेको नेपाली जनताको स्वतन्त्रता, सार्वभौम सत्ता र नेपालको राष्ट्रियता गुमेको दिन हो। त्यो कालो दिन हो। यो एमसीसी राष्ट्रघाती खालको सम्झौता हो भन्ने विषयमा हामी अहिले पनि चट्टान चाहिँ अडिग छौँ। 13 गते आज 14 गते हिजो 13 गतेका दिनमा भएको जुन खालको एउटा कार्यान्वयन भयो भन्ने इतिहास छ त्यो कालो दिनको रूपमा हामीले लिनु। किन कालो दिन गर्ने? किन कालो दिनको रूपमा लिने? तपाईँलाई म निवेदन गरौँ, मसँग हेर्नुभएका सुनिरहनुभएका सबैलाई म सविनय निवेदन गर्न चाहन्छु। नेपालले आफ्नो सार्वभौम सत्ता सम्पन्न देशको स्वाधीन मुलुकले म एमसीसी सम्झौता गर्दिनँ भन्दै पनि जबरजस्त लादिएको, जबरजस्त रूपमा भिराइएको यो खालको एमसीसी सम्झौता हो। तर नेपालका राजनीतिक दलहरू चुपचाप छन् नि। एउटा विप्लव नेतृत्वको एउटा पार्टीले मात्रै विरोध जनाइरहेको अवस्था छ। अरू राजनीतिक दलहरू कहाँ छन् यतिखेर? अब कहाँ राजनीतिक दल नेपालका सबैको सहमतिमा भएको होइन यो एमसीसी कार्यान्वयन? सबै गुलाम हुन् यिनीहरू। नेपालका सबै राजनीतिक दलहरू अमेरिकाका गुलाम हुन्। अक्सर गरेर सबै हुन्। अमेरिकी साम्राज्यवादीका गुलाम हुन्। तिनीहरू सबैका चाहिँ नि पैसाका धोक्रा बोकेर यी चाहिँ नि देशको चाहिँ स्वाधीनता र स्वाभिमान बेच्ने विदेशीका गुलाम हुन्, विदेशीका दलाल हुन्। त्यसको म तपाईँलाई बुदागत रूपमा तपाईँको अगाडि म प्रस्तुत गर्न सक्ने सामर्थ्य राख्छु नि। जुन बेला एमसीसी सम्झौता लागू गर्न हुँदैन भनेर काठमाडौँको सडकमा हामी लगायत थुप्रै मान्छेहरूले, राष्ट्रवादी मान्छेहरूले त्यहाँ चाहिँ नि नारा जुलुस गरियो, त्यहाँ सडकमा उठ्ने कामहरू त भयो नि त। त्यो बेलामा नारा जुलुस गर्दा गर्दै फर्केको होइन भने माओवादी सदनबाट म तपाईँलाई अगाडि बढिसकेपछि निवेदन गर्दैछु कि अमेरिकी साम्राज्यवादीका गुलामहरू, साम्राज्यवादीका दलालहरू, तिनीहरूका मतियारहरू यो देशका एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी सबै दलहरू भन्नु न। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथक र सुस्पष्ट विचार राखेको के छ भने कहिले राख्यो? हामीले निरन्तर रूपमा एमसीसी सम्झौता कार्यान्वयन गर्न हुँदैन भनेर हामीले मसाल जुलुस, सडक अवरुद्धका कार्यक्रमहरू, संसद अवरुद्धका कार्यक्रमहरू निरन्तरको लागि गर्नुभयो तपाईँहरूले? हजुर, लोकरिज्याइको लागि गर्नु होइन नि, हामीले निरन्तर कार्यक्रम राखेका छौँ। तपाईँलाई म दृष्टान्त पेश गर्न चाहन्छु। तपाईँको अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठ तपाईँको नेपालका सबै राजनीतिक दलहरू भने दलाल हुन्। अमेरिकी दलाल कोही, कोही भारतीय दलाल, कोही चिनिया दलाल भनेर त अहिले जनताले भन्छन्। कोही पनि चोखो छैनन् यहाँ भनेर भनिरहेका छन्। अब तपाईँको माझमा यही छलफल गर्न गइरहेको छु। एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता थियो, जुन सम्झौता नेपालमा लागू गर्न हुँदैन भन्ने मूल्य मान्यतामा हामी चट्टान चाहिँ अडिग थियौँ र छौँ। यसमा तपाईँ क्लियर हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक वक्तव्य अहिले हिजोको कार्यान्वयन भइसक्यो भनेपछिको आउनु बाँकी छ। यसमा म तपाईँसँग सहमत छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा आउने कुरामा चाहिँ म तपाईँसँग सहमत छु। यद्यपि काले काले मिलाउँ खाउँ बाले भने जस्तै भए होइन। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा अन्य मधेसवादी दलहरूको विषयमा आफ्नो पार्टी चाहिँ नछुटाउनु न तपाईँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू आफ्नो देशको सार्वभौम सत्ताका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय एकताका लागि, राष्ट्रको अखण्डताका लागि
जातीय तथा धार्मिक सद्भावको लागि बलिदान दिने तयार पार्टी हो क्या राष्ट्रिय प्रजातन्त्र पार्टी। ल ठिक छ, कहाँ विदेशी समतालाई त्यो स्वीकार अब गर्छ? आफ्नो पार्टीको चर्चा गुणगान त गाइहाल्नुहुन्छ। ठिक छ, अब एमसिसी कार्यान्वयनमा अगाडि गयो, एमसिसी सम्झौता कारण अब के हुन्छ ल ठ्याक्कै भन्नुहोस् त। MCC तपाईँहरूको विरोध आपत्ति किन? एमसिसी सम्झौता यो नेपालको हितमा छैन। नेपालको सार्वभौम सत्तामाथिले हस्तक्षेप गर्छ, नेपालको स्वतन्त्रतामाथिले हस्तक्षेप गर्छ। एमसिसी सम्झौता लागू गर्नका लागि नेपाली पैसा 1 अरबभन्दा बढी नेपाली पैसा नै खर्च भइसकेको अवस्था छ। नेपाली पैसा नै 1 अरबभन्दा बढी पैसा एमसिसी सम्झौता कार्यान्वयन गराउने क्रममा खर्च भएको कुरा हामीलाई सूचनामा छ। जहाँसम्म एमसिसी सम्झौता लागू गर्न हुँदैन भन्ने अहिलेको तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले तत्त अवस्थामा त्यति बेला यो कुनै पनि हालमा एमसिसी सम्झौता गर्न दिइँदैन र सम्झौता गरेको कुनै हालमा हामी स्वीकार गर्दैनौँ भन्ने अहिलेका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ त्यतिखेर सडकमा हुनुहुन्थ्यो। अहिले देशको सरकारको गृहमन्त्री हुनुहुन्छ र उहाँ गृहमन्त्री भइरहँदा, यो देशको गृहमन्त्री नारायण काजी श्रेष्ठ भइरहँदा हिजो 13 गतेका दिनमा एमसिसी सम्झौता कार्यान्वयनमा आयो भनेर नेपाल सरकार तर्फबाट भन्दा म तपाईँको मिडिया मार्फत देशभरिका नेपाली जनताको तर्फबाट म गृहमन्त्रीलाई प्रश्न राख्न चाहन्छु। तपाईँ साँच्चै देशको गृहमन्त्री हो नारायण काजी श्रेष्ठज्यू, तपाईँ किन झुटको राजनीति गर्नुहुन्छ? किन तपाईँ जनतालाई झुक्क्याउने कुरा गर्नुहुन्छ? हिजो तपाईँलाई यही एमसिसी सम्झौता राष्ट्रघाती छ, यो राष्ट्र हित विपरीत छ, यसले राष्ट्रको अमन चयनलाई खलल पुर्याउँछ, राष्ट्रको स्वाधीनता र राष्ट्रको सार्वभौम सत्ता कमजोर बनाउँछ भन्ने नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यू, तपाईँ हिजो 13 गतेका दिनमा नेपालमा एमसिसी कार्यान्वयन भयो भनेर भन्नुहुन्छ। तपाईँ साँच्चै त्यही बेलाको नारायण काजी श्रेष्ठ हो कि अहिले तपाईँ अमेरिकी साम्राज्यवादको एउटा मतियारको नारायण काजी श्रेष्ठ हो? तपाईँलाई मेरो गम्भीर प्रश्न छ, नम्बर 1। नम्बर 2, नारायण काजी श्रेष्ठ गृहमन्त्री भइरहँदा एउटा युवा पार्टी जेसुकै होस्, एउटा ठुलो विश्वास मैले लिएको थियो। भुटानी शरणार्थीहरूलाई विदेशमा बेचिरहँदा भुटानी शरणार्थीलाई बेच्ने विदेशीका चाहिँ मतियारहरू दलालहरूलाई जेलमा खोज्दै गर्दा गृहमन्त्री नारायण काजी श्रेष्ठबाट केही हुन्छ कि क्या हो देशमा भनेर मैले थोरै आशा लिएको थिएँ। तर त्यही शरणार्थीहरूलाई बेच्ने मान्छेहरूलाई पुलिसले बढीभन्दा बढी कडा छानबिन गर्यो भनेर पुलिसलाई सरव गर्ने तपाईँ होइन गृहमन्त्रीज्यू, तपाईँ होइन नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यू। म तपाईँलाई सोध्न चाहन्छु, बालुवाटार काण्ड, जग्गा काण्ड, ललिता निवास काण्डमा जग्गा बेच्ने, जग्गा चाहिँ त्यो भूमाफियाहरूलाई जेल खोज्दै गर्दा तिनीहरूलाई बढीभन्दा बढी कारवाही गर्नको लागि पुलिस अगाडि बढिसकेपछि पुलिस सरह गर्ने तपाईँ होइन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू। सुन तस्करीहरूलाई दिन दहाडै चाहिँ नि सियो समेत नछिर्ने भन्सारबाट क्विन्टलका क्विन्टल सुन ओसार पसार गरेर तस्करी गरेर सुन तस्करी गर्ने तस्करीहरूलाई छुटाउनलाई कमजोर पार्नको लागि पुलिसलाई सरह गर्ने तपाईँ होइन नारायण काजी श्रेष्ठज्यू। म गृहमन्त्रीज्यूलाई मैले गम्भीर प्रश्न राखिरहेको छु। तपाईँको नेपालको सम्मानित अदालतले तत्कालीन बालुवाटार ललिता निवास काण्डमा तत्कालीन मन्त्री परिषदका अध्यक्ष समेत रहेका बाबुराम भट्टराई, माधव नेपाल तत्कालीन अवस्थाका प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरेर नै जग्गा चाहिँ किनबेच गर्ने बाटो फुका त उहाँहरूले गरिदियो हो नि त। उहाँहरूलाई कुनै हालमा पनि छानबिन गर्नु, उहाँहरूलाई चाहिँ बयान दिनु पऱ्यो भने जेल हाल्नु भनेर अदालतले आदेश गर्दा पनि तपाईँ बाबुराम भट्टराई र माधव नेपाललाई सम्मानजनक रूपमा व्यवहार गरेर उहाँहरूलाई छानबिन गर्ने त कुरा छोडिदिनुहोस्, बयान दिन समेत डराइकन घरमा चाहिँ नि गएर चाहिँ एउटा सम्मानजनक रूपमा जुन खालको कुराको बयान दिने कुरा गर्नुभयो भन्ने कुरा छ, यसमा मेरो आपत्तिजनक छ। कृष्णबहादुर महराको छोरा पक्राउ परेनन्? कुनै नौलो लागिरहेको छैन मलाई। कृष्णबहादुर महरा कुन खेतका मूली हुन्? हिजो एउटा महिलासँगको अभद्र व्यवहारमा जेल बसेर आएका 2 वर्ष पुगेका छैन। सम्मानित अदालतले उनलाई कसुर सजाय गरेर जेल हालेको अवस्था थियो भने उनकै छोरा राहुल भन्ने मान्छे अहिले सुन तस्करीमा उनलाई छानबिनमा लिएको कुरा छ। त्यो सानो मान्छे अहिलेको सरकारले अगाडि बढाएको छैन नि 101 फाइल होइन। फाइल यहाँ त के गर्दैछन् भने 3 जना नेता मिलेर काले मिलेर खाउँ भाले गर्ने काम भएको छ। यिनीहरू मिलिजुली खाने हो, यिनीहरू मिलिजुली बाँडेर खाने काम भइरहेछ। तपाईँ विजय कुमार गच्छादारलाई सम्मानित अदालतले पक्राउ गरी जेलमा लगेर चाहिँ राख्नु भनेर आदेश गरेको विजय कुमार गच्छादार काठमाडौँमा खुलेर हिँडिरहँदाखेरि नारायण काजी श्रेष्ठको आँखा नदेखेको हो कि तिनले नसुनेको हो कि कान ठिक छैन भने हस्पिटलमा जानु पऱ्यो, आँखा ठिक छैन भने हस्पिटल जानु पऱ्यो, चेकअप गर्नु पऱ्यो, होइन भने सकिनँ भनेर गृहमन्त्रीबाट राजीनामा दिनु पऱ्यो कि
अनि त्यो नौटङ्की हिसाबले अपराधी भनेर सम्मानित अदालतले पक्राउ गर्नु भनेर आदेश दिँदा पनि गृहमन्त्री एउटा नादान भएर एउटा निरीह भएर देशको गृहमन्त्री भएर बसिराख्नु हुँदैन। ठिक छ, एमसिसीको विषयमा हामी कुराकानी गर्दैथ्यौँ। 5 वर्षमा के हुन्छ तपाईँको आपत्ति आशंका केमा 5 वर्षमा के हुन्छ र देशलाई के किसिमको अप्ठ्यारो पार्छ भन्ने तपाईँको भनाइ हो? तपाईँलाई म पुनः दोहोऱ्याउन चाहन्छु, नेपाल एउटा कहिले पनि कुनै देशको अधिनायकवाद उपनिवेश नलिएको देश हो। 1 2 3 गरेर पोइन्टमा भन्दै ठ्याक्कै भन्दैछु म तपाईँलाई। नेपाल प्राचीनतम हिन्दू सभ्यता र संस्कृतिले धरोहर देश हो। यो नेपालीहरूको एकताको प्रतीक हो। राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय अखण्डताको र भगवान मन्दिरले भरिएको एउटा चाहिँ धार्मिक पर्यटनले भरिपूर्ण देश हो। यो देशमा विशेष गरी पश्चिमाहरूको आँखा लागेको छ र यो देशमा जसरी भए पनि एउटा नेपालको राज संस्थाको अन्त्य गरिसकेपछि, राजाको एउटा वंश विनाश गरी राज संस्थाको अन्त्य गरिसकेपछि अर्को प्रहार धर्ममाथि हुँदैछ। जातिका नाउँमा त विविध खालका कुराहरू उठाइएकै छ। अब धर्मका नाउँमा वा जातिका नाउँमा एउटा साम्प्रदायिक हिंसा मचाइसकेपछि एमसिसीमा सम्झौता गरेका कारणले नेपालको संविधानभन्दा संविधानमा त राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा सन्धि सम्झौता गरिसकेपछि देशका कानुनहरू बाजीका खण्डमा ती संविधान त निष्क्रिय हुन्छन् र त्यो एमसिसी सम्झौता लागू हुन्छ। त्यो लागू हुने के हो त भन्दाखेरि अब देशमा कुनै पनि धार्मिक साम्प्रदायिक युद्ध भयो अथवा झैझगडा भयो, त्यस्तो युद्ध हुन्छ। अब झैझगडा गराउनको लागि खेला भइरहेको छ नि त। तपाईँको नेपाली दाजुहरू नै उग्र बनिरहनु भएको छ नि। सुन्नु न, चर्च भत्काउनु पर्यो भन्नुहुन्छ, चर्च बन्न दिनु हुँदैन भनिरहनु भएको छ। सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र नेपालको कल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गरेको छ यो देशमा। तपाईँ कान खोलेर सुन्नुहोस्। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन भने क्रिस्चियन धर्मलाई चाहिँ अगाडि बढाउने भनेर जनताले भनेका छन्। अहिले क्रिस्चियन सांसद बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी होइन भनेर प्रश्न गरिरहेका छन् नि तपाईँहरूलाई। कुनै पनि धर्म हेर्नुहोस्, कुनै पनि भाषा क्रिस्चियनलाई सांसद बनाउनु भएन तपाईँहरूले। हेर्नुहोस्, त्यो प्रश्न बारम्बार आउँछ नि तपाईँहरूमाथि। तब त म त यति राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवादी अर्थनीतिले के भन्छ, एकातिर क्रिस्चियनलाई सांसद बनाउँदै हिँड्ने, अर्कोतर्फ चाहिँ सबै धर्म हिन्दू धर्मको संरक्षण गर्नु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो भनेर कस्तो द्वैत चरित्र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भनेर धेरैले प्रश्न गर्छ। बडा महत्त्वपूर्ण कुरा राख्नुभयो। तपाईँका माध्यमबाट मैले नेपाली जनतालाई सूचित गर्ने अवसर प्राप्त गरेँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा नजरमा ती क्रिस्चियन, ती मुस्लिम, ती हिन्दू सबै नेपालीहरूप्रति सम्मान गर्ने नै हो। तब त हामीले धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल भन्यौँ, सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य नेपालको परिकल्पना गऱ्यौँ। हाम्रो अर्थ यो होइन कि क्रिस्चियन हुने बित्तिकै तिनीहरूलाई अपमान गर्नु, तिनीहरूलाई देश निकाल्नु भनेर हामीले कहाँ भनेका छौँ त। हामीले मात्र के भनेका हौँ भने यो देश प्राचीनतम हिन्दू सभ्यता संस्कृतिको एउटै मात्र 254 देशमध्ये एउटा वैदिक सनातन गौरक्षी हिन्दू अधिराज्य नेपाल हो। यो देशभित्र सबै जाति भाषा हिन्दू अधिराज्य नेपाल होइन नि, धर्मनिरपेक्षतामा छ देश। कसरी हिन्दू अधिराज्य नेपाल भनिरहनु भएको छ? त्यही भएर हामीले धर्मनिरपेक्षताको संविधान च्यात्नुपर्छ, धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल स्थापित गर्नुपर्छ भनेर यो देशमा बोल्ने दलहरू कुनै छ? तपाईँ मलाई कुनै दलको नाम दिनुहोस् न। त्यो दलको चाहिँ हामी कार्यकर्ताबाट बडा गर्वले भनिरहेका छौँ। यो संविधान मानिरहनु भएको छैन तपाईँहरूले? आलोचना सरकारमा सहभागी हुनु भएन? आलोचनात्मक समर्थन गरेका छौँ। संविधान च्यात्यो भने त कि जङ्गल जानु पर्यो कि बन्दुक बोकेर सरकारसँग जुझ्नु पर्यो? अब हामी हेर्नुहोस्, संविधान नमान्नुको लागि संविधान च्यात्यो भने सरकारसँग हामीले युद्ध गर्नु पर्यो। सरकारसँग युद्ध गर्ने भनेको कि जङ्गल छिर्नु पर्यो कि भिड्न सक्नु पर्यो। हेर्नुहोस् है, होइन भने सङ्घीय संविधानलाई स्वीकार गर्न सकेन भने कि राजनीति छोडेर भाग्नु पर्यो। अब तिनै एउटा कुरा गर्न नसक्ने भइसकेपछि त ध्यान दिएर सुन्नु होला। यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षताको सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी कट्टर आलोचक हौँ। गणतन्त्रको पक्षपाती दल होइन राष्ट्रिय प्रजातन्त्र पार्टी। गणतन्त्रको त जडेसम्म गएर फाल्नुपर्छ भन्ने पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यसमा कुनै प्रश्न छैन। तपाईँको धर्मनिरपेक्षता त कुनै हालतमा स्वीकार गर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टी, यसमा कुनै प्रश्न छैन। तर यही संविधानभित्र रहेर यही अन्तरसङ्घर्ष गरेर हामी संविधान संशोधन गराउँछौँ भनेर हामी लागेका हौँ। किनभने हामी जङ्गल जाने बाटो हामीले रोजेनौँ। किनभने 10 वर्ष जनयुद्ध हामीले हेऱ्यौँ, धेरै नेपालीको रगत बग्यो। त्यो बाटो राम्रो छैन भनेर हामीले चाहिँ यहीँभित्र हामीले अभ्यास गरिरहेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब तपाईँको एमसिसीको विषयमा तपाईँसँग जोडिन चाहन्छु। बोल्यो एमसिसीको विषयमा अहिले कानुनी तहमा गइसकेपछि जोडिन चाहन्छु। विदेशीका दलाल र विदेशीका मतियार, विदेशीका भरिया र विदेशीका खेतालाहरूले त्यहाँबाट पैसाको धोक्रो काँधमा बोकेर आएर विशेष गरी ठुला भनिएका दलहरूले आफ्ना कार्यकर्ताहरूलाई पनि पहिचान गरेको अवस्था छ। ठुला भनिएका दल भनेर तपाईँहरूले बारम्बार भन्नुहुन्छ नि, त्यही ठुला भनिएका दलहरूसँगै घुस्न जाने साना दलहरू होइनन् भने?
अब मिल्न जाने हजुर अब- हजुर गर्न जाने साना दलहरू होइनन्। अब उनीहरूको योजनाबद्ध सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट के भइरहेको छ भने तपाईँले हजुर मलाई यो मन्त्री चाहियो लौ न हजुर भन्ने यिनै साना दलहरू होइनन्। भने होला नि, मेरो राष्ट्रिय प्रधानमन्त्रीले भनेको छैन। तपाईँको अपरिहार्य आवश्यकता पर्यो, सम्मानजनक रूपमा पार्टीमा सरकारमा उपस्थित भइदिनु पर्यो। जनताले एकपक्षीय हिसाबले एउटा पार्टीलाई बहुमतको अवस्था रहेन, एउटा सर्वदलीय ढङ्गले सरकार निर्माण गर्नु पर्यो। तपाईँका चाहिँ नि मूल्य मान्यताहरूलाई पनि हामी स्थापित गर्नको लागि पहल गर्छु भनेर एक खालको एग्रिमेन्ट गरेपछि सम्मानजनक रूपमा सहभागी भएको कुरा, सरकारमा सहभागी भएको कुरालाई यो कुरालाई नकार्न सकिँदैन। यद्यपि तपाईँको प्रश्नमा म कहाँनिर नजिक छु भने सरकारमा जानु हुँदैन, अहिले व्यवस्था परिवर्तन नगरिकन भन्ने विषयमा म तपाईँसँग नजिक छु। जहाँसम्म एमसिसीको विषयमा तपाईँसँग छलफलमा जोडिँदैछौँ, एमसिसीको उपस्थिति कसरी हुन्छ? तपाईँले भन्नुभयो जातीय धार्मिक युद्ध गराएर चाहिँ अमेरिकी सेना यहाँ भित्राउन खोजिँदैछ भने एकदमै त्यो त सुनियोजित षड्यन्त्रमूलक ढङ्गबाट लिएको कुरा हो। जस्तो कि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइयो हिन्दुस्तानको र विदेशीको इच्छामा। राष्ट्रपति बनाएको 7 दिनभित्र रातो कलमले रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गरे। नागरिकता विधेयक पारित गरेको 3 घन्टाभित्र देशको प्रधानमन्त्री भनिएका पुष्पकमल दाहाल प्रचण्ड हिन्दुस्तानको लागि घुम्नको लागि उनलाई त्यसको लागि टिकटको बन्दोबस्त भयो। अब यही ढङ्गबाट तिमीले कतै न कतै चाहिँ धार्मिक अथवा सांघातिक यस्तै खालको युद्धहरू मचाउने चाहिँ देशमा चाहिँ भन्ने खालको हिंसा उत्पन्न गराउने र त्यो हिंसा उत्पन्न गरिसकेपछि एमसिसी सम्झौतामा यो त्यो सहमति नै के छ भने देशभित्र त्यस्ता खालका चाहिँ उच्छृङ्खल गतिविधि भए, त्यस्ता खालका चाहिँ नि जघन्य अपराधहरू भयो भने अमेरिकी सेना आउन सक्ने बाटो खुल्ला छ। अमेरिकी सेना नेपालमा उपस्थित गराउनका लागि अब सुनियोजित ढङ्गबाट चाहिँ उनीहरू चाहिँ यो खालको धर्मको चाहिँ मन्दिरका अगाडि लगेर चर्च बनाउन लगाउने, अनि त्यहाँबाट नेपालीहरूले मान्दै आएका गाई गोरु जुन खालको एउटा चाहिँ एउटा लक्ष्मी, एउटा चाहिँ नन्दीको रूपमा पूजा गरिएका चाहिँ नि राष्ट्रिय जनावरहरूलाई काटेर खाने र हिन्दूहरूलाई धावा बोल्ने र जसरी पनि हिन्दूहरूलाई उत्तेजित बनाएर त्यहाँ चाहिँ एउटा खालको हिंसा उत्पन्न गराउने र अमेरिकी सेना लिएर नेपालमा अमेरिकाले बुट बजारेर चाहिँ नेपाली सेनाको नेपालीहरूको टाउको माथि खेल्ने दिन ल्याउनको लागि एक खालको रणनीति योजना छ। त्यो नेपाली जनता सबैलाई थाहा छ। अब तपाईँको मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, मेरा आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी साँच्चै जिउँदै छौँ कि मरेका छौँ भनेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु। नेपालीहरू जिउँदै छन्। जिउँदै भए तपाईँ हामीले टाउको बजारेर रुने दिन आउँदैछ। तपाईँको दैलामा आएर अमेरिकी सेनाले बन्दुक देखाएर बुट बजार्ने दिनबाट तपाईँ जोगिने कि? दैलामा आउँछ नेपालीहरूको दैलामा अमेरिकी सेना? तपाईँको श्रीलङ्का हेर्नुहोस्, अस्तिको अफगानिस्तान हेर्नुहोस्, त्यो जम्मै जहाँ अमेरिकी सेना छिर्यो, जहाँ अमेरिकी साम्राज्यवादले हस्तक्षेप गर्यो त्यो देश ध्वस्त भएको इतिहास छ। र नेपालमा नि त्यही ढङ्गले नेपालमाथि अतिक्रमण हुँदैछ। अब तपाईँले मैले बारम्बार भनेको, मेरा अत्यन्तै आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा दिदीबहिनीहरू, तपाईँ आमा दिदीबहिनीको अस्मिता र अस्तित्व रक्षाका लागि, मेरा दाजुभाइहरूको चाहिँ एउटा चाहिँ राष्ट्रको स्वाधीनता र आत्मरक्षाका लागि म सविनय निवेदन गर्न चाहन्छु। देश बर्बरतापूर्ण ढङ्गले अगाडि बढ्दैछ। रक्तपातको चाहिँ नि रगत चाहिँ बग्ने चाहिँ नि ढङ्गले चाहिँ नि नेपाली जनताको रगत बग्ने ढङ्गले चाहिँ नि एमसिसी लिएर आएर नेपालमा बुट बजाइँदैछ। यस्तो एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई हिजो चाहिँ नि नेपाल सरकारले कार्यान्वयन भयो भनिरहँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सोध्न चाहन्छु, तपाईँ हामी मरेका छौँ कि बाँचेका छौँ? हेर्नुहोस्, के गर्ने? तपाईँले रोक्न सक्नुहुन्छ कार्यान्वयन? अब अगाडि बढिसक्यो। नेपाली जनता उठ्नु पर्यो बाबा, नेपाली जनता उठ्नु पर्यो, घर घरबाट उठ्नु पर्यो। आज तपाईँको देशका लागि कोही मान्छे बोलेन र राष्ट्रको स्वाधीनताका लागि राष्ट्रियताका लागि बोलेन। श्रीलङ्कामा त त्यहाँका जनताले कार्यान्वयन गर्न दिएनन्, हटाए प्रदर्शन गरेर। अब नेपालमा त्यो अवस्था आउँछ? नेपाली जनता साँच्चै नेपाली जनता देशभन्दा माथि उठेर आफ्नो चाहिँ नि राष्ट्रको लागि चाहिँ नि उठ्नु पर्यो नि। कुनै न कुनै दलको कार्यकर्ता भएर बेरिएर झोले कार्यकर्ता भएर हिँडेर हुँदैन नि। त्यसो हुनाले मैले सविनय निवेदन गर्न चाहन्छु, देश एकदमै बर्बरतापूर्ण ढङ्गले अगाडि बढ्दैछ। एमसिसी सम्झौता हिजोबाट कार्यान्वयन भएको अवस्था छ। नेपालको 1 अरबभन्दा बढी पैसा खर्च भएको अवस्था छ, जबरजस्त लादिएको अवस्था छ। हिजो नेकपा एमाले आफ्नो नक्कली कुरा गरेर एमसिसीका विरुद्धमा सडकमा आएको गफ गर्थ्यो। हिजो मात्रै तपाईँले न्युजमा सुन्नुभयो होला, नेपाल सरकार सबै दलले भन्नु न, सबै दलले गफ मात्रै गरे के? हेर्नुहोस्, ठिक छ, माओवादी पार्टीतर्फ मात्रै चाहिँ लक्षित नगर्नु न, सत्यलाई सत्य भन्न सिक्नुहोस् के। अहिले गठबन्धनको रामसरजी ठिक छ, गठबन्धनको सरकारले
एमसिसी सम्झौतालाई कार्यान्वयन भयो भन्ने हुँदा अहिले यति ठुलो शक्तिशाली दल नेकपा एमाले जुन एकदम शक्तिशाली दल हो नि त, त्यो प्रतिपक्षी दल पनि हो नि, त्यसले कम्तीमा पनि खबरदार भन्न सक्थ्यो नि त केपी ओलीले। तर केपी ओलीले कसैले गरेनन्, न एमाले गर्यो, न रासपाले गर्यो, न राप्रपाले गर्यो, न माओवादीले गर्यो, न काङ्ग्रेसले गर्यो, न मधेसवादी दलले गर्यो, कसैले गरेनन् नि। अब हेर्नुहोस् रासोपाले त कसरी गर्छ हेर्नुहोस्, त्यो एउटा स्वर्णिम वाग्ले भन्ने नाम सुन्नु भएको होला, नसुन्नु भएको भए सुन्नुहोस्। हिजो त्यो तनहुँ तिराएर जिताएर लिएर आए होइन, त्यसले 10,000 भन्दा बढी महँगो पर्ने अमेरिकन डलरले किन्न पर्ने जिएल कपालमा लगाएर टल्काएर हिँड्छ र उसले चाहिँ यो विशेष गरी एमसिसी लागू गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त्यो पनि एकजना मान्छे हो क्या। उनीहरू त जसरी पनि अमेरिकी साम्राज्यवाद लागू गर्ने हो, जसरी पनि नेपालमा एमसिसी पारित गराउने, जसरी पनि नेपालमा विदेशीको मतियारहरू यिनीहरू विदेशीका गोटी हुन्, विदेशीका खेताला हुन् क्या यिनीहरू। यिनीहरू अमेरिकी साम्राज्यवादबाट सञ्चालित यिनीहरूले चाहिँ नि यिनीहरूबाट के आशा गर्नुहुन्छ? अब नेपाली जनताले आफै बुझेर घर घरबाट उठ्नुको विकल्प छैन भनेर म तपाईँलाई निवेदन गरिरहेको छु। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब पनि बोलेन, मैले केही समय तपाईँलाई आउनु बाँकी छ भनेर भनिरहेको छु, बोलेन भने अब स्फूर्त रूपमा घर घरबाट उठ्ने बेला भइसक्यो। किन बेला भइसक्यो भने तपाईँको घर परिवारमा गोला बम पड्केको हेर्न चाहनुहुन्छ कि आनन्दले शान्ति र स्वतन्त्रपूर्वक जीवनयापन गरेको हेर्न चाहन्छु? तपाईँलाई रोज्ने बेला आएको छ। सम्पूर्ण देशवासीलाई भनिरहेको छु मैले, यो तपाईँ स्वतन्त्रपूर्वक आनन्दले मठ मन्दिरमा पूजाआजा गरेर आनन्दले आफ्नो जीवनको कर्महरू, राम्रा कर्महरू गर्न चाहनुहुन्छ कि तपाईँ घरबाट निक्लनको लागि त्राहिमाम भएर म कुन बेला कहाँ मारिन्छु र कुन बेला मेरो मेरो चाहिँ जीवन रक्षा हुँदैन र कुनै पनि बेला मेरो चाहिँ ठेगान छैन भनेर एउटा त्राहिमाम ढङ्गले चाहिँ जीवन व्यतीत गर्ने भनेर रोज्ने बेला आएको छ। अब यत्रो खालको एउटा बर्बरतापूर्ण ढङ्गले जुन खालको एमसिसी सम्झौता लागू गरेर एकदम डरलाग्दो ढङ्गले जुन देश अगाडि जाँदैछ, यो भनेको एकदमै खतरनाक कुरा हो। हेर्नुहोस्, म तपाईँलाई लेखेर दिन्छु, तपाईँको भिडियो रेकर्ड गरेर राख्नु होला। कोही दिन बादमा तपाईँ र म जोडिएर यो कुराहरू गरिरहँदा मलाई सुनिरहनु भएका, हेरिरहनुभएका आदरणीय मेरो राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूले अझै चासो र चिन्ता लिएर अब एकजुट भएर चाहिँ अब सोच्ने र बोल्ने बेला आएन र आफू लागेको दलका नेताहरूलाई चाहिँ नि कान समातेर उठोस गराउन सक्नु भएन, उनीहरूलाई लाइनमा ल्याउन सक्नु भएन भने पस्ताउने बाहेक के छ? सँगसँगै आएको एसपिपी कार्यान्वयन भइसकेको अवस्थामा प्रचण्ड चीन भ्रमणमा जाँदैछन् नि, कस्तो प्रतिक्रिया होला चीनबाट? अब यिनी विश्वको नजरमा यिनी आतङ्ककारी नै हुन्। मेरो देशको त प्रधानमन्त्री हो, मैले त मानेको छु बाबा, मेरो देशको प्रधानमन्त्री हो, तर विश्वले त उनलाई आतङ्ककारी नै भन्छ। अमेरिकाले आज पनि उनलाई आतङ्ककारीको बिल्लाबाट उनलाई हटाएको छैन। उनले जब एमसिसी जस्ता चाहिँ नि सम्झौताहरूलाई पारित गर्दै जान्छन्, जब विदेशीवादलाई उनले स्वीकार गर्दै जान्छन्, जब उनले राष्ट्रियतालाई कमजोर बनाउने, धर्मलाई कमजोर बनाउने, नेपालको संस्कृति प्राचीनतम हिन्दू सभ्यता संस्कृतिलाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने काम गर्छन्, उनी उठी पुरस्कृत हुँदै जान्छन्। तपाईँलाई म उदाहरण दिन चाहन्छु, तपाईँको कुनै एउटा एनजिओ छ भने तपाईँलाई म लेखेर दिन्छु, हेर्नुहोस् लेखेर दिन्छु, तपाईँसँग कुनै एनजिओ छ भने तपाईँले राष्ट्रियतालाई कमजोर बनाउने काम गर्नुहोस्, धर्म संस्कृतिलाई, यो प्राचीनतम धर्म संस्कृतिमाथि धावा बोल्ने कार्यक्रम ल्याउनुहोस्, जाति भाषाका विषयमा उनीहरूलाई चाहिँ नि तिमी यो क्षेत्री बाहुन ठकुरी भनेका सामन्ती शोषक हुन् भन्ने ढङ्गले उनका विरुद्धमा चाहिँ कार्यक्रमहरू ल्याउनुहोस्। तपाईँलाई एनजिओले, तपाईँले आइएनजिओले मजासँग पैसा दिन्छ, तपाईँको जीवन अत्यन्तै हाई रूपले चल्छ। जब तपाईँले राष्ट्रियताका कुरा गर्नुहुन्छ, राष्ट्रवादी भएर बाँच्न देशमा सजिलो छैन। जब तपाईँ राष्ट्रवादका कुरा गर्नुहुन्छ, जब तपाईँ राष्ट्रियताका कुरा गर्नुहुन्छ, जब तपाईँ धर्म संस्कृतिका कुरा गर्नुहुन्छ, जब तपाईँ नैतिकता र अनुशासनका कुरा गर्नुहुन्छ, तपाईँलाई देशमा बाँच्न गाह्रो हुन्छ। किनभने यो देशको राज्य सञ्चालक र यो देशका भएकति राजनीतिक दलहरू, विशेष गरी गणतन्त्रवादी दलहरू, यो देशको माटो धर्म संस्कृतिसँग सुहाउने दलै छैन त बाबा। यी त सबै विदेशीवाद र विदेशीका मतियार र दलाल र खेताला हुन् क्या, यी त विदेशीका ठेकदार हुन् क्या। यिनीहरू ठेक्कामा ल्याएछन् क्या, यति पैसा दिन्छु यसो गर भन्दै उनीहरूले लाएर काम गर्न बसेका छन्। अनि त्यो देशका हामी नेपाली नागरिक अनि यस्तो खालको अवस्था आउँदा पनि चुप लाएर बस्छौँ भने नेपाली जनतालाई म फेरि सोध्न चाहन्छु, हामी मरेका छौँ कि बाँचेका छौँ? एकचोटि चिमटेर हेर्नुहोस् आफूलाई भनेर मैले बारम्बार भनेको छु। चिमट्दा दुख्यो भने उठ्नुहोस् अब, किनभने तपाईँको घर पोलिनेवाला छ। खरानीको घर पोलेर खरानीको टिको लगाएर हिँड्नुहुन्छ कि त्यो घरलाई सुरक्षित भएको हेर्न चाहनुहुन्छ? रोज्ने बेला आएको छ। हुन्छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अन्तमा त मैले अलिकति तपाईँसँग मैले अलि आफ्ना मनका भावनाहरू प्रस्तुत गरेँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आज रक्षाबन्धनको दिन, आज वैदिक सनातनीहरूको एक खालको रक्षाबन्धन, जनै पूर्णिमा।
आज क्वाटी खाने दिन पनि हो र चाहिँ अहिले अक्सर गरेर हुन त यो हिन्दुस्तानबाट आएको कुरा हो, तर पनि अहिले दिदीले भाइलाई, भाइले दिदीलाई आज राखी पनि बाँधिने चलन छ। यो अत्यन्तै राम्रो कुरा हो, तर विशेष गरी पहाडी क्षेत्रमा यो तिहारमा दिदीभाइमा टिको लगाउने चलन छ, त राखी बाँध्ने चलन छ, तर त्यो पनि आज गरिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण दिनमा तपाईँ र म संवाद गरिरहेका छौँ र यो रक्षाबन्धनले देशको रक्षा होस्, यो रक्षाबन्धनले देशमा हिंसा नआओस्, अहिंसा मेटिएर जाओस्, कसैले पनि विदेशी मतियारले चालेको गोटी हिंसा भड्काउने, धार्मिक हिंसा भड्काउने, जातीय हिंसा भड्काउने कुराहरू कहिले असफल होस् भनेर तपाईँका माध्यम, संसारका माध्यमबाट म आराध्य भगवान् पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। जहाँसँग यो जनै पूर्णिमाको कुरा छ, तपाईँले मैले लगाएको जुन जनाई छ, मैले भर्खरै पनि जनाई फेरेर जनै लगाएर आएँ। जनाईमा 6वटा डोरो हुन्छ, तपाईँलाई थाहा छ होला। 6वटा डोरोमा 3वटा डोरो चाहिँ नि एउटा ब्रह्मा हो, एउटा विष्णु हो, एउटा महेश्वर हो, त्यो ओमकार हो। अनि अर्को 3वटा डोरो चाहिँ के हो त भन्दाखेरि तपाईँको एउटा सरस्वती हो, एउटा लक्ष्मी हो, एउटा पार्वती हो। ती 6वटा डोरो चाहिँ नि हामीले यहाँ धारण गरेका हुन्छौँ। यो धारण गर्दाखेरि हामीले चाहिँ असल कर्म गर्ने, झुटो नबोल्ने, पाप कर्म नगर्ने, सधैँभरि अन्यायका विरुद्धमा चाहिँ प्रतिरोध गर्ने, एक खालको क्षेत्री अन्यायका विरुद्धमा चाहिँ आवाज बुलन्द गर्ने। जनै लाउनु भयो, आज फेर्नु भयो, एकदमै जनै देखाउनुहोस्। मैले जनै फेरेँ, मजासँग जनै फेरेर जनै लाएर आएको छु। होइन, मैले एकदम फेरेको, म जनै लगाउने मान्छे हो, तपाईँ ढुक्क हुनुहोस्, कुनै शङ्का छैन। कतिपय हिन्दू धर्मको कुरा गरिरहेका हुन्छन्, जनै चाहिँ लाएको देखिँदैन क्या, ठुलो ठुलो नारा गरिरहेका हुन्छन्, लगाइरहेका हुन्छन्। यो जनै भनेको कुरा नि यो कर्म गर्ने कुरा हो। पछिल्लो समय धेरै हराउँदै गयो है जनै लाउने प्रचलन। मलाई हरा जस्तो लाग्दैन। हेर्नुहोस्, यो भने यो जनै बनाउन पनि कम भएछ, जनै त चाइनाबाट आउँदो रहेछ। यो जनै बनाउने धेरै मेहनत गर्नुपर्छ नि। एउटा जनाईको मूल्य 30 रुपियाँमा किन्न पाउने रहेछ। मैले आज भगवान् डोलेश्वरको मन्दिरमा मैले जनै किनेँ, तर मैले बनाएको जनाईको मूल्य 200 रुपियाँभन्दा बढी पर्छ। म जनै पनि बनाउँछु, तपाईँलाई राम्रो सूचना दिन्छु म तपाईँलाई। म जनै आफै निर्माण गर्छु, तर एउटा जनै निर्माण गर्दाखेरि मेरो मेहनतको कुरा गर्नुहुन्छ भने दिनभरिमा 2-3-4-5 भन्दा बढी जनै बनाउनै सकिँदैन। हेर्नुहोस् है, धेरै मेहनत गर्नुपर्छ। तर वास्तवमा जनाईको विषयमा फेरि अर्को लामो छलफल गर्न सकिन्छ, त्यो पछि गरौँला। तर समग्रमा आज रक्षाबन्धन अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। यो जनै लगाउने, जनै नलगाउने तमाम देशवासीहरू, वैदिक सनातनीहरू, जुनसुकै जाति, भाषा, धर्म, संस्कृति मान्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो वैदिक सनातनी देश हो। एकले अर्काको सम्मान गरौँ, एकले अर्कालाई चिमोटिएर दुख्ने काम नगरौँ र धार्मिक सद्भाव भड्काएर विदेशी चलखेल गराउने जुन खालको विदेशीका खेतालाहरूको जुन खालको इच्छा छ, त्यो इच्छा पुरा हुन नदिनका लागि म विशेष गरी ठुला दलका शुभेच्छुक कार्यकर्ताहरूलाई तपाईँको सञ्चारका माध्यमबाट निवेदनमा के गर्न चाहन्छु भने तपाईँको नेतालाई गएर काम चाहिँ समाउनुहोस्। ठिक छ, अघि हामीले प्रचण्डको चीन भ्रमणको विषयमा कुरा गर्दाखेरि अलिकति अगाडि गएको थियो। के छ अब चीनबाट कस्तो किसिमको प्रतिक्रिया होला? एमसीसी कार्यान्वयनमा गइसक्यो, बीआरआईको कुरा अगाडि बढाउन सकेको छैन नेपालले। होइन, एमसीसीको कुरामा त चीनको चाहिँ सकारात्मक कुरा छैन। एमसीसी सम्झौता लागू नगरोस् भन्ने चाइनाको इच्छा हो। नेपाल देश सन्तुलित रूपमा देश बनोस्, उत्तरसँग दक्षिणसँग र यो 7 समुद्र पारीको अमेरिकासँग पनि एउटा मैत्रीपूर्ण हिसाबले हिजोकै चाहिँ नि असलग्न परराष्ट्र नीति अन्तर्गत विश्वका झन्डै 154 देशहरूले एउटा शान्ति क्षेत्र नेपाल घोषित गरेको देशमा सबै देशसँग सन्तुलित ढङ्गले नेपाल देश रहोस् भन्ने चाइनाको इच्छा छ। समग्रमा नेपाल देशको नेपालीहरूको पनि इच्छा त्यही नै थियो। तर जबरजस्त रूपमा अमेरिकाको दबाब र पश्चिममा चाहिँ एमसीसी चाहिँ एउटा सम्झौता गरिएको भन्ने खालको व्याख्यात्मक सम्झौता गरिएको भनिएको छ। तर व्याख्यात्मक सम्झौताका बारेमा स्वयं अमेरिकाले पनि यस विषयमा टिप्पणी गरेको अवस्था छैन। यो कतिसम्म कायम हुने नहुने भन्ने छैन। तर नेपाल देशको, नेपाल सरकारले हिजोको दिनमा एमसीसी सम्झौता लागू भयो भनेर भनेको अवस्था छ। मलाई लाग्छ चाइना गइरहँदा त्यहाँबाट चाहिँ प्रचण्डलाई, हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई यो एमसीसीको बारेमा त्यहाँबाट जानकारी लिन खोजेको हुनसक्छ। तिम्रो के हो, एमसीसी प्रतिको धारणा के हो, एमसीसी कार्यान्वयन गर्नुपर्ने कारण के हो, अब चाइनासँग तिम्रो दृष्टिकोण कस्तो, नेपाल सरकारको चाहिँ सम्बन्ध कस्तो हुन्छ भन्ने प्रश्न नै हुनसक्छ। किनभने चाइनाले पनि नेपालका लागि एउटा मित्रवत, एउटा मित्र शक्तिको रूपमा एउटा सन्तुलित व्यवहार गरेको देश हो। चाइनाबाट हामीलाई धेरै खाले हामीलाई एक खालको धेरै कुराहरू हामीलाई चाइनाबाट पनि हामीलाई चाहिन्छ, सहयोग चाहिन्छ। तर चाइनाले मलाई लाग्छ नेपालमा एमसीसी सम्झौता गरेर कार्यान्वयन गरेर गइसकेपछि मेरो विचारमा चाइना टाढा जान्छ।
चाइना टाढा जान्छ। नजिकको करेसाको मित्रलाई टाढा राखेर 7 समुद्र पारीको अमेरिकालाई नजिक राख्नु भनेको नेपाल देशको लागि दुर्भाग्य हो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग जुन खालको एउटा खालको बहस खालको छलफल गरियो साँच्चै नै अत्यन्तै सान्दर्भिक रह्यो भन्ने लाग्छ। धन्यवाद दिन चाहन्छु।